सिङ्गो नेकपा माओवादी जस्ता क्रान्तिकारी पार्टी र यसका सदस्यहरूको लाई दोष जानुपर्छ। व्यवस्था बिग्रियो भने अगुवा दोषी हुन्छन्। त्यसकारणले डे वानबाटै हामीले सोचौँ राजेन्द्र लिङ्गदेनहरूको जनमत बढ्ने कुरा हामी परिवर्तनकारीहरूका लागि चान्चुने चुनौतीको विषय होइन। बालेन र हर्क राईहरू उदाउने कुरा चान्चुन चुनौतीको विषय होइन। किन भन्दाखेरि आज दुईजना बालेन राई र बालेन र हर्क राई जन्मिएका छन्। 753 जना नै बालेन र हर्क राई जन्मियो भने के हुने, के हुन्छ हाम्रो अवस्था? एकचोटि निर्वाचन जित्ने कुरा ठुलो कुरा होइन। हामीहरूले निर्वाचन जित्दा कति अविस्मरणीय काम गऱ्यौँ, भोलि हामीहरू मर्दाखेरि हाम्रा कति मलामी हुन्छन्, कति क्रान्तिकारी जनमत निर्माण गऱ्यौँ भन्ने कुराले सबैलाई निर्धारण गर्छ कमरेडहरू। हामी त्यस्तो जनप्रतिनिधि बन्न पर्यो कमरेडहरू। आऊ मैले गल्ती गरेँ भने कालो मोसो दल, मलाई ढुङ्गा हान, मलाई लखेट भन्ने तागतको जनप्रतिनिधि बन्यौँ भने मात्र अनि मात्र नेकपा माओवादी केन्द्रको जनप्रतिनिधिको औचित्य पुष्टि हुन्छ। चाहिँ ताली बजाएर स्वागत गर्नु हुन अनुरोध गर्दछु। शिव खै शिव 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 कार्ड के कार्ड अध्यक्ष कार्ड व्यक्त गर्दछौँ। अभिवादन गर्न चाहन्छु र केही कुरा म राख्न चाहन्छु, थोरै मात्र। मेरो विषय पनि आउँछ होला पछि। अहिले जुन स्थानीय तहमा तपाईँहरूले निर्वाचन हासिल गर्नुभएको छ, म एउटा उदाहरण दिन चाहन्छु। म आफै महिला मन्त्री भएको बेलामा एउटा समस्या आइपुग्यो। महिला बालबालिका मन्त्री थिएँ त्यो बेलामा। एउटा समस्या आइपुग्यो। एकजना बच्चा कोटेश्वरको उनको अपहरण भएर हत्या भयो। त्यो मुद्दा आउने बित्तिकै हामीले के देख्यौँ, मैले के महसुस गरेँ भने बालबालिकाहरू असुरक्षित छन्, कुनै बेला पनि अपहरण हुन्छ र उनीहरूको हत्या हुन सक्छ। त्यसकारण चाहिँ राज्यले यसलाई तुरुन्तै सम्बोधन गर्नुपर्छ भनेर हामीले बालबालिका खोज तलास समन्वय केन्द्रको स्थापना 15 दिनभित्र गरेर हामीले 24 घण्टा एउटा उनीहरूको चाहिँ खोज तलासको चाहिँ 104 टेलिफोन टोल फ्री नम्बर र त्यसपछि बालबालिकाहरू कहीँ पनि सूचना आउने बित्तिकै 24 घण्टा ड्युटी गरेर चाहिँ एउटा प्रहरीको र मन्त्रालयको टोलीलाई चाहिँ 8-8 घन्टे ड्युटी दिएर राखियो। भन्नु खोजेको मैले एउटा यो मात्र होइन, अरू पनि त्यस्ता पलहरू भएका छन्। तर यो मैले उदाहरण दिएको के हो भने अहिले स्थानीय तहमा तपाईँहरू भएको भनेको आधारभूत तहको राज्य सत्तामा हुनुहुन्छ। त्यो राज्य सत्ताको पनि वडा इकाइ चाहिँ सबैभन्दा राम्रो एउटा हाम्रो पहिलो इकाइ हो, सरकारको अनुभूतिको। र राष्ट्रमा देशमा एउटा विकासका कुरा भनौँ, सामाजिक न्यायका कुरा भनौँ, विकासका कुरा भनौँ, समग्र जुन हाम्रो यो जनहितका उपलब्धिहरू ६२ आन्दोलन आदि इत्यादिबाट प्राप्त अहिले जुन संवैधानिक अधिकारहरू छ, यो अधिकारले वास्तवमा अहिले स्थानीय तहलाई एउटा स्वायत्त सरकारको हैसियत दिएको छ। तपाईँहरू धेरै कुरो त्यहाँ नीति निर्माण कानुन सबै बनाउन सक्ने अधिकार दिएको छ। त्यसकारणले त्यहाँ यो राष्ट्रको विकास एउटा वडाको विकास समग्रतामा भयो भने सम्पूर्ण राष्ट्रको विकास हुन्छ र त्यो पालिकाको सम्पूर्ण विकासको आधारमा राष्ट्रको विकास अडेको छ, सामाजिक न्याय अडेको छ, सम्पूर्णले न्याय पाउने, सम्पूर्णको चाहिँ एउटा सुरक्षित रहने, समाज कल्याणको क्षेत्र भनौँ, उपलब्धिको क्षेत्र भनौँ, हामीले उत्पादनको क्षेत्र भनौँ, सबैमा चाहिँ उपलब्धि पाउने अवस्था छ। त्यसकारण यहाँ सुरुमै पार्टी एउटा जुन अभिमुखी कार्यक्रम राख्यो, त्यो कार्यक्रम आयोजना गरिदिएको म पार्टी हेडक्वार्टरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। संजोगले हामी पनि विभागमा उपस्थित हुने मौका पाएको छौँ। यो अवसरको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो आजको अध्यक्षता गर्नुभन्दा अगाडि म यहाँलाई पुनः उदाहरणीय काम गर्ने धेरै पुरानो साथीहरू पनि यहाँ हाम्रो अगाडि नै हुनुहुन्छ। त्यस्ता थुप्रै साथीहरू हुनुहुन्छ। तपाईँहरूको अनुभव र नयाँलाई चाहिँ आदान प्रदान पनि एउटा मौका होला र यो हिसाबले तपाईँहरूको कार्यकालको सफलता र तपाईँहरूको जिम्मेवारी हरेक वडालाई सफल सरकारको युनिट बनाएर तपाईँ आफै कानुन बनाउने सबै गर्न सक्ने हुनाले सफलता मिलोस् भनेर अनुरोध गर्न चाहन्छु। र यो अभिमुखीकरण कार्यक्रमले पनि हामी कमेडहरू अब प्रमुख अतिथि क्रान्तिलाई फेरि एकपटक तलसम्म फैलाउने जो ऐतिहासिक जिम्मेवारी पुरा गर्नुभयो, यस अर्थमा यहाँहरू सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। आदरणीय कमरेडहरू, मैले खासै धेरै कुरा गर्दिनँ। यो स्वागत मन्तव्य भनेपछि खासै कुरा के हुन्छ र पछि प्रसङ्ग आएपछि त अलि कुरा पक्कै पनि भइहाल्ला। मैले 2-3टा कुरा मात्र खालि यो अवसर सदुपयोग गर्न खोजेको छु।
यो स्थानीय तह निर्वाचनको मत परिणाम आउँदै गर्दाखेरि हामी छलफल सुरु गऱ्यौँ। अब देवानदेखि स्थानीय तहसँग पार्टी इङ्गेज हुन सुरु गर्नुपर्छ, अनि मात्र हामीले आगामी स्थानीय तह निर्वाचनमा ठिक परिणाम ल्याउन सक्छौँ भन्ने हाम्रो छलफल सुरु भयो। त्यो छलफलको कारण के थियो भन्दाखेरि मूलभूत रूपमा हामी क्रान्तिकारी कम्युनिस्ट, हामी माओवादीहरू हामी इनपुटमा विश्वास राख्छौँ। इनपुट ठिक भएपछि आउटपुट स्वतः राम्रो आउने कुरा भइहाल्यो। त्यसो भइसकेपछि देवानदेखि आजैदेखि हामीहरूले प्रयत्न गऱ्यौँ भने, आजैदेखि हामीहरूले राम्रो र उत्कृष्टताको अभ्यास सुरु गऱ्यौँ भनेदेखि पक्कै पनि योभन्दा अझ डबल तेवरको चाहिँ अनि आगामी निर्वाचनमा परिणाम ल्याउन सक्छौँ भन्ने भइसकेपछि हामी यो कार्यक्रमको आयोजना गर्ने निष्कर्षमा पार्टी पुगेको अवस्था थियो र हो। त्यस कारणले गर्दाखेरि त्यो इनपुट भनेको के हो त भन्दाखेरि चाहिँ अहिले हामी नीति योजना कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा छौँ सबै स्थानीय तहहरू। त्यसो हो भनेदेखि आजैदेखि नीति योजना कार्यक्रम निर्माण र त्यसको कार्यान्वयन र उत्कृष्ट कार्य सम्पादन मार्फत ऐतिहासिक क्रान्ति मार्फत आएको नेकपा माओवादी केन्द्र को इतिहासलाई अझ बढी चाहिँ जने गर्विलो बनाउने कुरा र स्थानीय तहका हाम्रा जनप्रतिनिधिले विगतको भन्दा उत्कृष्ट पर्फर्मेन्सका लागि आधार निर्माण गर्ने कुरासँग यो सम्बन्धित छ। त्यस कारणले गर्दा हामी अरूभन्दा छिटो, हामी अरूभन्दा उत्कृष्ट हुने काम पार्टी केन्द्रले नै सुरु गरेको कुरा पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, हामीले यस्ता कार्यक्रमहरू किन गर्न जरुरी हुन्छ र हामी किन जनप्रतिनिधिहरू आज यहाँ छौँ भन्दाखेरि मूलभूत रूपमा देशको अवस्था निकै कमजोर देखिन्छ। आज पनि हामीहरूले ठुलो क्रान्ति गऱ्यौँ, राजनीतिक व्यवस्थाहरू परिवर्तन गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ कमरेडहरू, व्यवस्था परिवर्तन गऱ्यौँ। अवस्था परिवर्तन गर्न माओवादीलाई भोट भनेर हामीहरूले निर्वाचनमा निकै गीतहरू बजायौँ। त्यसो हो भने अवस्था कसरी परिवर्तन गर्ने त? अवस्था परिवर्तनको सुरुवात आजबाट हुँदैछ। त्यो सुरुवात गर्नका लागि आज हामी यहाँ भेला भइराखेका छौँ। कमरेडहरू, मलाई तपाईँहरूलाई लामो समय नभनिकन छोटो कुरा के गरौँ मात्र गरौँ भने आज हामीहरूको परिवर्तन भए तापनि अवस्था कहाँ छ भन्दा एउटा गर्भवती महिलाले आफ्नो बच्चा यो देशमा जन्माउन लायक देश हामीहरूले बनाउन सकेका छैनौँ। युरोप र अमेरिका जान्छन् त्यो बच्चाको भविष्य सुनिश्चित गर्न। के यस्तै देशको परिकल्पना हामीले गर्ने या यस्तै देशको निरन्तरता हामीले चाहने? त्यो कुरा त होइन नि। त्यसो भने एउटा समृद्ध देश, सामाजिक न्यायसहितको समृद्ध देश निर्माणका लागि अब हाम्रो स्थानीय तहले प्रभावकारी ढङ्गले काम गर्नुपर्छ, अनि मात्र पार्टीको शिर उच्च हुन्छ भन्ने कुरा हाम्रो बुझाइ हो। र कमरेडहरूलाई अर्को एउटा के भनौँ भने, सरकार भनेको, सरकारमा प्रतिनिधित्व गर्ने कमरेडहरू भनेको पार्टीको अनुहार हो। तपाईहरूको कार्य सम्पादन कति प्रभावकारी हुन्छ भन्ने कुराले पार्टीको अनुहार कति चम्किन्छ भन्ने कुरा निर्धारण गर्छ। हामी जागिरे मानसिकताबाट प्रभावित भयौँ भने, हामी जागिरे मानसिकतामा सीमित भयौँ भने पार्टी कमजोर हुन्छ, छेडहीन हुन्छ र माओवादीको इतिहासप्रति चाहिँ प्रश्न चिन्ह उठ्छ। त्यस कारणले कमरेडहरू, आज हामी यसरी बसिराखेका छौँ। र मैले अर्को एउटा कुरा के निवेदन गर्न चाहिराखेको छु भन्दाखेरि, हामीहरूको अघिल्लो अनुभव छ। स्थानीय तह विभागको म उपप्रमुख भएर काम गर्दै गर्दा धेरै साथीहरूका गुनासोहरू आउँथे। जनप्रतिनिधिका फोन नउठ्ने, जनप्रतिनिधि चाहिँ के अरे पब्लिकहरूसँग राम्रोसँग सम्पर्कमा नहुने भन्ने खालका कुराहरू गर्थे। यो टाइपले हुँदैन। एकचोटि निर्वाचन जित्ने कुरा ठुलो कुरा होइन। हामीहरूले निर्वाचन जित्दा कति अविस्मरणीय काम गऱ्यौँ, भोलि हामीहरू मर्दाखेरि हाम्रा कति मलामी हुन्छन्, कति क्रान्तिकारी जनमत निर्माण गऱ्यौँ भन्ने कुराले सबैलाई निर्धारण गर्छ कमरेडहरू। त्यस कारणले गर्दाखेरि हामीहरूले सोच्नुपर्ने, डे वानमा सोच्यौँ भनेदेखि, डे वानमा ठिक इनपुट दिउँ भने आउटपुटको चिन्ता गरिरहनु पर्दैन। इनपुट ठिक भएपछि आउटपुट स्वतः आउँछ। अर्थात् सामाजिक न्याय, समृद्धि या थप जनक्रान्तिको कुरा गरिरहनु, हामीहरूले नीति कार्यक्रम मार्फत त्यो क्रान्ति गर्न सक्छौँ। क्रान्ति दुई प्रकृतिले हुन्छ, एउटा अवैधानिक क्रान्ति हुन्छ, एउटा वैधानिक क्रान्ति हुन्छ। अवैधानिक क्रान्ति भनेको जनयुद्ध, जनआन्दोलन लगायतका हुन् जसलाई संविधानले चिन्दैन, डिफाइन गरेको छैन। र वैधानिक क्रान्ति भनेको राज्य सत्तामा गएर, क्रान्तिकारीहरू राज्य सत्तामा गएर गर्ने क्रान्ति हो। र त्यो क्रान्तिको अब हामीहरूले सुरुवात गर्नुपर्छ। वैधानिक क्रान्तिको सुरुवात गर्न हाम्रो स्थानीय तहहरू अग्रसर हुनुपर्छ भन्ने कुरा नै अर्को एउटा मैले अपिल गर्न खोजेको छु यो प्रसङ्गमा। र अर्को एउटा मैले के पनि भन्न खोजिरहेको छु भन्दाखेरि, विशेष गरेर यो एकजना हाम्रो महान नेता चाहिँ रूपचन्द्र विष्टले भन्नुभएको छ, तपाईँ हामीले यो गम्भीरतापूर्वक स्मरण गरौँ, जनता बिग्रिए सरकार दोषी, सरकार बिग्रिए व्यवस्था दोषी, व्यवस्था बिग्रिए अगुवा दोषी। अब यो गणतन्त्रमाथि कसैले धावा बोल्छ भने, राजेन्द्र लिङ्गदेनहरू जस्ता मान्छेको जनमत बन्छ भने कमरेडहरू,
सिङ्गो नेकपा माओवादी जस्ता क्रान्तिकारी पार्टी र यसका सदस्यहरूको लाई दोष जानुपर्छ। व्यवस्था बिग्रियो भने अगुवा दोषी हुन्छन्। त्यसकारणले डे वानबाटै हामीले सोचौँ राजेन्द्र लिङ्गदेनहरूको जनमत बढ्ने कुरा हामी परिवर्तनकारीहरूका लागि चान्चुने चुनौतीको विषय होइन। बालेन र हर्क राईहरू उदाउने कुरा चान्चुन चुनौतीको विषय होइन। किन भन्दाखेरि आज दुईजना बालेन राई र बालेन र हर्क राई जन्मिएका छन्। 753 जना नै बालेन र हर्क राई जन्मियो भने के हुने, के हुन्छ हाम्रो अवस्था? त्यसकारण कमरेडहरू बडो गम्भीरतापूर्वक सोचौँ, पार्टीको हितमा सोचौँ, क्रान्तिको हितमा सोचौँ। हाम्रो विजयको रातो टिकामा शहीदको रगत पोतिएको छ। हाम्रो कुर्सीमा घाइते अपाङ्ग र चाहिँ अरूको चाहिँ जाने भविष्य जोडिएको छ। त्यसकारणले गर्दा कमरेडहरू यो चान्चुने कुरा छैन, एउटा निर्वाचन जित्ने कुरा मात्र होइन। र मैले यति भन्दै गर्दाखेरि म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु। यसको सुरुवात कहाँबाट हुन्छ? यसको सुरुवात हुन्छ अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ, म त उहाँको त्यो सबै कुरालाई मैले देख्ने ठाउँमा फोटो बनाएर राखेर हिँडेको मान्छे हुँ। त्यसले एउटा मनोविज्ञान निर्माण गर्छ। यो मनोविज्ञान निर्माणको प्रक्रिया हो। अध्यक्षले भन्नुभएको छ निरन्तर क्रान्ति भनेको बाहिरी क्रान्तिको मात्र कुरा होइन, आफैभित्र पनि निरन्तर क्रान्ति र हस्तक्षेपको कुरा हो। यहीँबाट सुरु हुन्छ क्रान्ति बन्ने, क्रान्तिकारी बन्ने कुरा, यहीँबाट सुरु हुन्छ अग्रगमनकारी बन्ने कुरा। अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको यो शब्दलाई तपाईँहरूले याद गर्नुहोस्। निरन्तर क्रान्ति भनेको बाहिरी क्रान्तिको मात्र कुरा होइन, आफैभित्र पनि निरन्तर क्रान्तिको कुरा हो, हस्तक्षेपको कुरा हो भन्ने जो छ यो कुरा म विशेष गरेर अनुरोध गर्न चाहन्छु। र अर्को एउटा मात्र मैले कुरा के भन्न खोजेको छु भन्दाखेरि अघि पनि मैले भने यो तपाईँको अग्रगमन एकपछि अर्को गर्दै जनमत निर्माण गर्ने, राम्रो काम गरेर, उदाहरणीय काम गरेर पार्टीको शिर उच्च बनाउने कुरामा हामी केन्द्रित हुनुपर्छ भन्ने कुरा हो। र मेरो त अनुरोध के रहन्छ भने अब एक पालिका जो जितेका छौँ हामी, अब हरेक जनप्रतिनिधिले आफ्नो पालिकाको छेउछेउका 2टा पालिका जिताउने कि नजिताउने, हामीलाई हेरेर अरू 2टा पालिकामा जित्ने जनमत बनाउन सक्छौँ सक्दैनौँ, मूलभूत कुरा यहाँनिर छ। र अर्को एउटा कुरा म तपाईँहरूलाई लास्टमा भन्न चाहन्छु। अहिले पार्टीले नीति योजना कार्यक्रम र समग्र 5 वर्ष कार्यकालका लागि एउटा निर्देशिका पनि तपाईँहरूलाई चाहिँ पठाउने भन्ने छ। त्यसको काम भइराखेको छ। पछि नेताहरूले यसको विषयमा थप बोल्नु होला। त्यो निर्देशिकामा एउटा परिकल्पना गरिएको छ। मैले लास्टमा मात्रै यो कुरा जोड्न खोजेको, हरेक हाम्रो पालिकाहरूले नागरिक निगरानी समूह बनाऊ। अहिले उत्कृष्टताको, अहिले नयाँ प्रयोगको प्रतिस्पर्धा भइरहेछ। बैठक लाइभ गर्ने प्रतिस्पर्धामा स्थानीय तहहरू पुगिसकेका छन्। नागरिक निगरानी समूह बनाऊ। हामी त्यस्तो जनप्रतिनिधि बन्न पर्यो कमरेडहरू। आऊ मैले गल्ती गरेँ भने कालो मसो दल, मलाई ढुङ्गा हान, मलाई लखेट भन्ने तागतको जनप्रतिनिधि बन्यौँ भने मात्र अनि मात्र नेकपा माओवादी केन्द्रको जनप्रतिनिधिको औचित्य पुष्टि हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले अनुरोध गरेँ। अन्तमा यी सबै कुरालाई फेरि सम्भव तुल्याउनुपर्छ। यी सबै चिजलाई सम्भव तुल्याउन हामी एकदम घनीभूत रूपमा सहकार्य गर्ने यो चाहिँ हिसाबले हामी अगाडि बढ्यौँ भने अत्यन्तै राम्रो हुन्छ। र अन्तिममा फेरि पनि तपाईँहरू सबैलाई हार्दिक स्वागत, छोटो समयको निमन्त्रण। संविधान जसलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजनीतिक प्रणालीको रूपमा र लोकतन्त्रको सामाजिक अन्तर्वस्तुको रूपमा समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संस्थागत गरेर जारी गर्यौं। त्यो संविधान कार्यान्वयनको प्रक्रियामा दोस्रो चरणको पहिलो कदमको रूपमा हामीले वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेपछि तपाईहरू त्यो निर्वाचनबाट विजयी हुनुभएर यहाँ अभिमुखीकरण कार्यक्रमको निम्ति उपस्थित हुनुभएको छ। तपाईहरूलाई विजयको निम्ति हार्दिक बधाई दिन चाहन्छु र तपाईहरूको कार्यकाल हाम्रा घोषित प्रतिबद्धता अनुरूप सफल पार्न सक्नुहोस्, त्यसको निम्ति शुभकामना पनि दिन चाहन्छु। हुन त हामीले मलाई चाहिँ यो बधाई नभनेर धन्यवाद दिनुपर्ने स्थिति पार्टीमा कहिले ल्याउन सकिएला
जिम्मेवारी लिइदिएकोमा भन्ने लाग्छ। हामी अहिले त्यो ठाउँमा पुगेको छैनौँ, तर समाजवाद निर्माणको दिशातिर जाने हो भने हामीले तपाईले यो जिम्मेवारी लिदिन पर्यो क्या भनेर भनेपछि त्यो जिम्मेवारी लिदिन तयार हुनुभएकोमा धन्यवाद दिन पर्ने स्थिति चाहिँ आउनुपर्ने हो। अहिले हाम्रो वैचारिक सांस्कृतिक स्तर त्यहाँ त पुगिसकेका छैन, तैपनि तपाईहरूले अहिले एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ र त्यो जिम्मेवारीका निम्ति धन्यवाद सहित तपाईहरूको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। यस अभिमुखी कार्यक्रमको उद्घाटन सत्रमा म थोरै संक्षिप्तमा केही नीतिगत कुराको स्मरण गराउन चाहन्छु, केही सामान्य जस्तो लाग्ने तर केही महत्त्वपूर्ण कुराहरूको बारेमा पनि ध्यानाकर्षण गराउन चाहन्छु। पहिलो कुरो, हामीले हाम्रो पार्टीको रणनीति र मूल कार्यनीतिको बारेमा स्पष्ट र दृढ हुनुपर्ने आवश्यकता छ। यदि यसलाई बिर्सने हो भने हाम्रो पार्टीको तर्फबाट निर्वाचित भएर त्यो जिम्मेवारी सम्हाल्नुको कुनै अर्थ रहने छैन। हाम्रो पार्टी नेपाली कांग्रेस, नेकपा एमाले वा अरू पार्टीहरू जसबाट निर्वाचित भए पनि हुने दिशातिर हामी जानु हुँदैन। त्यसो गर्नलाई सबभन्दा पहिले हामीले केन्द्रबिन्दु राख्नुपर्ने काम हाम्रो पार्टीको रणनीति र कार्यनीतिको सेवाका निम्ति हामी त्यहाँ गएका छौँ भनेर बुझ्न जरुरी छ। तपाईहरुलाई थाहा छ, हाम्रो पार्टीको रणनीति नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्नु हो, समाजवाद निर्माण गर्नु हो। हाम्रो मूल कार्यनीति समाजवाद उन्मुख समृद्धि र समाजवादको आधार तयार पार्नु हो। हामीले दुईटा मध्ये एउटा बिर्स्यौँ भने हामी सही दिशातिर अगाडि बढ्न सक्दैनौँ। हामीले समाजवादको रणनीतिक लक्ष्यलाई विस्मरणमा लग्यौँ, बिर्स्यौँ, तिलाञ्जली दियौँ भने हामी सही दिशातिर जान सक्दैनौँ र हामीले समाजवादको रणनीतिक लक्ष्यलाई त केन्द्रबिन्दुमा राख्यौँ, तर वास्तवमा त्यो हासिल गर्नका निम्ति आवश्यक अहिले भने जनताको जीवन परिवर्तन गर्ने गरी हामीले उत्पादनको वृद्धि गर्ने, उत्पादक शक्तिको वृद्धि गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने र सामाजिक न्यायसहितको समृद्धि हासिल गरेर समाजवादको आधार तयार पार्ने यो तत्कालको मुख्य कार्यभारलाई बिर्स्यौँ भने पनि हाम्रो समाजवादको कुरा नाराका नारा हुन्छ। त्यसकारणले गर्दा यो दुईटा कुराको द्वन्द्वात्मक सम्बन्ध हुन्छ। यो दुईटा कुरालाई हामीले एकदम राम्रोसँग स्मरण गर्नु र दृढतापूर्वक त्यसलाई पक्रन जरुरी छ। र त्यसको सन्दर्भमा प्रारम्भमा एउटा कुरा म भन्न चाहन्छु, यो बाटो के हो हाम्रो भन्ने सन्दर्भमा हाम्रो बाटो जो हामीले लिएका छौँ अहिले, त्यो बाटोकोले गर्दाखेरि धेरै भ्रम र अन्योलहरू पैदा भएको पनि मैले देखेको छु। हाम्रो बाटो अहिले हामीले शान्तिपूर्ण बाटो भनेका छौँ। शान्तिपूर्ण बाटोको अहिलेको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा हो। तर प्रारम्भमा के कुरा सबैलाई ध्यानाकर्षण गराउन चाहन्छु भने हामीले शान्तिपूर्ण प्रतिस्पर्धा भनेको शान्तिपूर्ण बाटोको सम्पूर्ण पक्ष होइन। हामीले शान्तिपूर्ण प्रतिस्पर्धालाई शान्तिपूर्ण बाटोको मूल पक्ष बनाएका छौँ, तर शान्तिपूर्ण बाटोबाट नै अगाडि बढ्ने गर्दा हामीले के कुरामा स्पष्टता हासिल गर्न जरुरी छ भने त्यो भनेको शान्तिपूर्ण जनआन्दोलन पनि हो, त्यो भनेको शान्तिपूर्ण विद्रोह पनि हो। त्यसकारण हामीले अहिले शान्तिपूर्ण बाटो अख्तियार गरेका छौँ र त्यसको एउटा मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धामा छौँ। यो कुरालाई हामीले बुझ्न जरुरी भयो र यो कुरालाई स्पष्ट पार्दै पार्टीले के पनि भनेको छ भने हामी शान्तिपूर्ण बाटोबाट त्यसको मुख पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा बनाएर अहिले अगाडि बढ्न चाहन्छौँ र नेपालमा समाजवाद उन्मुख समृद्धि हासिल गर्दै समाजवादको दिशातिर जान चाहन्छौँ र वास्तविक समाजवाद निर्माण गर्न चाहन्छौँ। तर कथम कदाचित कुनै ढङ्गले शान्तिपूर्ण बाटोलाई अवरुद्ध गरियो भने जनताले जे गर्दाखेरि समाजवादी क्रान्ति सम्पन्न गर्न सक्छ त्यो बाटो अख्तियार गर्नु पनि हाम्रो निम्ति अनिवार्य दायित्व हुन जान्छ भन्ने कुरा पनि पार्टीले भनेको छ। त्यसकारणले यो कुरामा स्पष्टता हासिल गर्न जरुरी छ। र योसँग जोडिएको कुरा के हो भने हाम्रो धेरै साथीहरूले, पार्टीका साथीहरूले, जनप्रतिनिधि साथीहरूले भन्ने के गरेको सुनिन्छ भने संसदीय व्यवस्थामा आइएपछि यो अभ्यासमा आइएपछि त यस्तो विकृति फोहोर त हुने नै भयो नि भन्ने कुरा गरेको देखिन्छ। शान्तिपूर्ण प्रतिस्पर्धा भन्नु र
संसदवाद भन्नु एउटै कुरा होइन। एकदम प्रश्न हुनुपर्छ। हामी अहिले शान्तिपूर्ण प्रतिस्पर्धामा छौँ, तर पुँजीवादलाई सघाउ गर्न, पुँजीवादलाई बलियो बनाउन हामी शान्तिपूर्ण प्रतिस्पर्धामा आएका होइनौँ। हाम्रो शान्तिपूर्ण प्रतिस्पर्धा संसदवाद होइन। हाम्रो शान्तिपूर्ण प्रतिस्पर्धामा सहभागिता पुँजीवादलाई सुदृढ बनाउने काममा सहभागिता होइन। हामी शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत पुँजीवादको विरुद्ध जान चाहन्छौँ। त्यस कारणले हामीले चलन चल्तीमा संसदीय व्यवस्था जो भनेका छौँ त्यसलाई पुँजीवादलाई भने हो। जनप्रतिनिधिमूलक प्रणालीलाई नै संसदीय व्यवस्था मान्ने र जनप्रतिनिधि संस्था चाहिँदैन भने जसरी सोध्ने, त्यसको लागि निर्वाचन चाहिँदैन भने जसरी सोध्ने जो चिन्तन छ त्यो भने चाहिँ संसदवाद हो भन्ने चिन्तन छ, त्यो गलत छ। यसमा स्पष्टताको आवश्यकता छ। आज हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र प्रतिक्रान्तिको सीमावलोकन गरेर त्यसको शिक्षा लिने सन्दर्भमा पनि, चाहे 21औं शताब्दीमा जनवादको विकासको दस्तावेजमा होस्, चाहे अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र प्रतिक्रान्तिको शिक्षा सम्बन्धी दस्तावेजमा होस्, हामीले भनेको कुरा के छ भने हामीले सत्ता सञ्चालनमा सर्वहारा श्रमजीवी जनताको प्रत्यक्ष सहभागिताको संस्थागत प्रणालीको विकास गर्नेछौँ, जुन मामलामा कमजोरी भएको थियो। त्यसकारण हामी जनप्रतिनिधि संस्थाकै पक्षमा छौँ, हामी निर्वाचनको पक्षमा छौँ, तर त्यो निर्वाचन कुन ढङ्गले अगाडि बढाउने, जनप्रतिनिधि संस्थाको पूरक श्रमजीवी वर्गको अर्को मेकानिजम के हुन्छ भन्ने बारेमा पनि हामीले अन्वेषण गर्नुपर्ने आवश्यकता छ। तर हामी जनप्रतिनिधि संस्था र जनप्रतिनिधिको प्रणालीको पक्षमा हुन्छौँ र त्यो भनेको पुँजीवादमा सहभागिता होइन। त्यही अहिले हाम्रो यो शान्तिपूर्ण प्रतिस्पर्धामा सहभागिता, यो निर्वाचनमा सहभागिता, यो स्थानीय तह वा प्रदेश वा सङ्घीय निर्वाचनमा सहभागिता र त्यो जनप्रतिनिधि संस्थाहरूमा हाम्रो भूमिका चाहिँ पुँजीवादलाई सहयोग गर्न होइन, पुँजीवादलाई सुदृढ गर्न होइन, बरु पुँजीवादलाई भत्काउन हो भन्ने कुरालाई बुझ्न जरुरी छ। पहिलो यो बुझिएन भने हामी निर्वाचन लड्नुको कुनै अर्थ हुँदैन। हामीले कुनै स्थानीय तह वा प्रदेश वा सङ्घमा निर्वाचन जित्नुको पनि कुनै अर्थ हुँदैन। त्यसकारण पहिलो कुरा म यसबारेमा नै सबैको ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, नीतिगत रूपले हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो देशमा, हाम्रो समाजमा अहिले पनि हामीले पहिला भन्ने गरेको राष्ट्रिय पुँजीवाद वा प्रगतिशील पुँजीवादको अवस्था होइन। यसको मुख्य पक्ष चाहिँ दलाल पुँजीवादको अवस्था हो। अहिले विश्वमा जो भूमण्डलीकृत पुँजीवाद छ र त्यसको मुख्य सञ्चालन संयन्त्र नव उदारवाद छ, नीतिगत संयन्त्र, त्यो नव उदारवाद र भूमण्डलीकृत पुँजीवादको कारणले विश्वव्यापी रूपमा अहिले नव उपनिवेशीकरणको प्रक्रिया छ। त्यो नव उपनिवेशीकरणको प्रक्रियामा राष्ट्रिय पुँजीको विकास सहज ढङ्गले हुन सक्दैन। त्यसकारणले राष्ट्रिय पुँजीको विकास र उत्पादक शक्तिको विकास नगरिकन समाजवादको आधार तयार पार्न नसकिने र समाजवादमा जान नसकिने, तर हामी सामान्य ढङ्गले अगाडि बढ्दाखेरि चाहिँ त्यो राष्ट्रिय पुँजीको विकास नहुने। किनभने नेपालको सन्दर्भमा ठुला पुँजीपति वर्ग वा उच्च मध्यम स्तरका पुँजीपति वर्ग पनि भूमण्डलीकृत पुँजीवादको सञ्जालमा प्रवेश गरिसके। उनीहरूलाई राष्ट्रिय पुँजीको दिशातिर, राष्ट्रिय पुँजीपति वर्गको दिशातिर विकास गर्न पनि हामीलाई धेरै गाह्रोको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय पुँजीको साँच्चै विकास गर्ने हो भने हामीले तलबाट मेहनत नगरिकन हुँदैन। माथि ठुला पुँजीपति वर्ग र उच्च मध्यम वर्गलाई प्रोत्साहित गर्ने प्रक्रियाबाट नेपालमा राष्ट्रिय पुँजीको विकास हुने स्थिति छैन। त्यो नवोन्मेषको जालोमा छ। अहिले उनीहरूको मातहत, उनीहरूको अन्तर्गत काम गरिराखेका छन्, त्यसैबाट उनीहरू लाभ लिन्छन्। त्यस कारण तल हामीले कृषिको रूपान्तरण, कृषिजन्य उद्योगहरूको विकास र तलबाट चाहिँ हामीले सहकारीहरूको भूमिकाको वृद्धि, सामूहिक संस्थाहरूको भूमिकाको वृद्धि गरेर मात्रै नेपालमा राष्ट्रिय पुँजीको विकास हुनसक्छ र त्यस पछाडि मात्रै हामीले भनेको समाजवाद उन्मुख समृद्धि हुनसक्छ। त्यसको निम्ति हामीले के कुरा बुझ्नु पर्यो भने समाजवाद उन्मुख दिशातिर नजोडिकन राष्ट्रिय पुँजीको विकास नेपालमा हुँदैन। कसैले शुद्ध राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीवादको विकास गर्ने, त्यसपछि समाजवादमा जाने भन्छ भने त्यो भ्रम हो। हामीले समाजवादको अभिमुखीकरण, समाजवादको दिशातिर
हाम्रा सारा विकासको प्रक्रिया नजोड्ने हो भने राष्ट्रिय पुँजीको विकास र समृद्धिको दिशातिर हामी जान सकिन्न। त्यो दलाल पुँजीवादको डोमिनेसनको बीचबाट हामी चाहिँ परम्परागत पश्चिमी मोडेलको विकासको प्रक्रियामा रुमलिन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो लक्ष्य बिर्सिएका हुन्छौँ। त्यस कारण यो कुरा चाहिँ म दोस्रो कुरा भन्न चाहन्छु। तेस्रो कुरा विकासको अवधारणाका बारेमा हामी तल विकास गर्ने भन्छौँ, स्थानीय तह त झन् सबभन्दा बढी विकासको अवधारणासँग सम्बन्धित छ, विकास गर्ने भन्ने कुरासँग सम्बन्धित छ। यद्यपि यो लोकतन्त्रको मूल जग पनि हो। नेपालमा माथिबाट कसैले लोकतन्त्र अपहरण गर्न चाहे पनि यो तल स्थानीय तह बलियो भएको कारणले लोकतन्त्र अपहरित हुन त्यति सजिलो छैन, प्रतिगमन गर्न त्यति सजिलो छैन। तर लोकतन्त्रको अहिलेको सन्दर्भमा स्थानीय तहको मुख्य भूमिका चाहिँ विकास गर्ने, समृद्धि गर्ने, तल जनतालाई सरकार दिएर आफ्नै पोल्टामा आफ्नो काखमा सरकार दिएर हामीले चाहिँ विकासको दिशातिर लैजानु हो। तर विकासको कुराकानी गर्दा विशेष त स्थानीय तहका साथीहरूले यो कुरा बुझ्नै पर्ने हुन्छ। हाम्रो स्थानीय तहमा विकास जसरी गर्न खोज्दैछौँ त्यसले हामीलाई विकास होइन, ठुलो एउटा चाहिँ समस्या सृष्टि गर्ने दिशातिर लैजान सक्छ। यो तल स्थानीय तहले मात्रै हल गर्न सक्दैन, यो सङ्घबाट नै नीतिगत रूपमा हस्तक्षेप गरेर मात्रै हल गर्न सकिन्छ। किनभने विकासलाई हामीले कसरी हेर्न थाल्यौँ भने पश्चिमा मोडेल अन्तर्गत पिच बनाउने, ठुला हस्पिटल बनाउने, ठुला कलेज बनाउने, ठुला स्कुल बनाउने होइन, अथवा त्यस्तै केही कारखानाहरू बन्यो भने त्यसलाई विकास भन्ने दिशातिर जान थाल्यौँ हामी। त्यसो गर्दाखेरि त्यो त बनाउनै पर्छ। जीवनका आवश्यकताहरू, जनतालाई सुविधा दिन ती संरचनाहरू निर्माण, ती सेवाहरूको निम्ति आवश्यक व्यवस्था त हामीले गर्नै पर्छ। तर त्यसको एउटा मुख्य कडी हामीले छोडिराखेका छौँ अहिलेसम्म। त्यो भनेको के भने उत्पादन र रोजगारीसँग स्थानीय जनतालाई जोड्नु। उत्पादन र रोजगारीसँग जोड्न सकेनौँ भने हाम्रा विकासका संरचनाहरू कालक्रममा खण्डरमा परिणत हुनेछन्। किन मान्छे चाहिँ या त खाडी मुलुकमा जान्छ होइन, खाडी मुलुकमा गएकाहरू र सहरका नेपालकै सहरका केन्द्रमा जान्छन् र बिस्तारै गाउँ बस्तीहरू उजाड हुन्छन्। एक चरणसम्म चाहिँ दसैँ तिहार मान्न अथवा आफ्नो अरू कुनै मान्न, विभिन्न जातीय भाषिक सांस्कृतिक समुदायले आफ्नो चाडपर्व मान्न पहिला जन्मेको हुर्केकै गाउँमा जाउन् त भन्ने ठाउँसम्म त एक तहसम्म हुन्छ, पछाडि त्यो पनि बाँकी रहन्न र त्यो खण्डर भन्छ। किन मान्छे त्यहाँ बस्ने कुरा, मान्छेको जनजीवनको आधार त्यहाँ सृष्टि नगरिकन त्यो विकास चाहिँ दिगो विकास हुनै सक्दैन र त्यहाँ बस्ती रहँदैन। त्यसकारणले हामीले बनाएका विकासका संरचनाहरू ध्वस्त हुने, मान्छे अर्को ठाउँमा सिफ्ट गरिसकेको हुने स्थिति आउने खतरा छ। यो बारेमा चाहिँ हामी अहिलेदेखि सचेत हुनुपर्ने आवश्यकता छ। त्यसकारण हाम्रो फोकस अबको स्थानीय तहले गर्ने गर्दाखेरि चाहिँ विकासका अरू हामीले भन्ने गरेका परम्परागत आवश्यकताहरूलाई सम्बोधन गर्ने, तर मुख्यतः उत्पादन र रोजगारीसँग जनतालाई जोड्ने र त्यहाँ नै जनता बस्न सक्ने, जीविकोपार्जन गरेर बस्न सक्ने आधार तयारी नआरिकन हुँदैन। तेस्रो कुरा मैले ध्यान आकर्षण गर्न खोजेको कुरा त्यो हो। र चौथो कुरा, हाम्रो संविधानले संहिताको विशेष व्यवस्था गरेको छ। यो संहिता सामान्यतया अरू धेरै मुलुकहरूमा भए जस्तो संहिता होइन। संहितामा सामान्यतया सङ्घलाई संविधानले राज्य शक्तिको बाँडफाँड गरेर अधिकार दिने र प्रदेशलाई अरू थप अधिकार दिने, केही अधिकार दिने गरेको हुन्छ। तर हामीले त्यो विधि अपनाएनौँ। हाम्रो यहाँ ठुलो बहस भयो संविधान जारी गर्ने बेलामा, जब हामीले हाम्रो पार्टीलेको विशेष पहल कदममा हामीले संहिता अन्तर्गत विशेष व्यवस्था गरौँ र त्यो चाहिँ सङ्घ र प्रदेशलाई मात्रै संविधानले राज्य शक्तिको बाँडफाँड गर्ने होइन, स्थानीय तहलाई पनि संविधानले नै राज्य शक्तिको बाँडफाँड गरौँ भनेर भन्यौँ। त्यो कुरा व्यवस्था अहिले गरिएको छ। तर यो संहिता विशेष मोडेलको संहिता छ। त्यसैले गर्दाखेरि यो संहितामा स्थानीय तह अत्यन्तै अधिकार सम्पन्न छ। यो अधिकार सम्पन्न स्थानीय तहले समाजवादको आधार तयार निर्माण गर्न र त्यसको निम्ति समाजवादमुख समृद्धिको दिशातिर लैजाने र जनतालाई चाहिँ एउटा नयाँ मान्छे बन्नेतिर लैजानका निम्ति धेरै कुरा गर्न सक्छ। हामीले चाहिँ संविधानले व्यवस्था गरेको यो अत्यन्तै ठुलो अधिकार सहितको स्थानीय तहमा हामी छौँ भन्ने कुरा बुझेर त्यो अधिकारको वास्तविक प्रयोग गरेर हामीले चाहिँ एकातिर लोकतन्त्रलाई जनमुखीकरण गर्ने,
अर्कोतिर चाहिँ तल जनमुखी समृद्धिको प्रक्रियामा लगेर एउटा समाजवादको आधार तयार पार्ने काम गर्न जरुरी छ। यो कुरालाई पनि हामीले गम्भीरतापूर्वक आत्मसात गरौँ भन्ने म केही नीतिगत कुरा भन्न चाहन्छु। अरू केही छुटपुट कुरा, अब निर्वाचित त भइसकियो, कोही चाहिँ दोहोऱ्याएर हुनुभएको छ त धेरै नयाँ हुनुभएको अहिले देखियो। यसको सन्दर्भमा म केही 7-8वटा केही सामान्य जस्तो लाग्ने तर धेरै महत्त्वपूर्ण केही बुँदाहरू संक्षेपमा राख्न चाहन्छु, त्यसप्रति ध्यानाकर्षण गराउन चाहन्छु। पहिलो कुरा, हामी निर्वाचित भइसकेपछि हामी चाहे मेयर हौँ चाहे उपमेयर, चाहे अध्यक्ष हौँ चाहे उपाध्यक्ष, जे भए पनि चाहे वडाध्यक्षहरू जेसुकै होस्, हामी शासक होइन, हाकिम होइन भन्ने मानसिकता चाहिँ भित्रदेखि आत्मसात गर्नु पर्यो। हामी जनसेवक हौँ र कारिन्दा हौँ। यो कुरा चाहिँ सामान्य जस्तो लाग्छ, तर हाम्रो अभिमुखीको हाम्रो ओरिएन्ट काम गर्ने प्रस्थान बिन्दु सुरुदेखि नै कतातिर लैजाने भन्ने कुरा हो। जनताले निर्वाचित गरेका छ, हामी शासक भयौँ अब जनताको मत लिएर भन्ने हो कि जनताले चाहिँ मत दिएर हामी हाकिम बनायौँ भन्ने हो कि हामी चाहिँ सेवक हौँ र कारिन्दा हौँ भन्ने हो। हामी सेवक र कारिन्दा हो। जति सक्यो त्यति विनम्र हुने, जति सक्यो त्यो सेवाभावले चाहिँ उत्प्रेरित हुने काम गर्नुपर्ने हुन्छ। अहिले यो यत्रो परिवर्तन पछाडि वास्तवमा अरू विकासका कुरा त छन् नै, जीवन सुधारका अरू कुरा पनि छन् नै, तर एउटा कुरा नेपाली जनताले चाहेको छ, त्यो के हो भने नियमित हुनुपर्ने सरकारी कामकाज। दुईटा कुरा नगरिकन हुनु पर्यो, एउटा भनसुन नगराइकन, अर्को घुस नखाइकन। यति दुईटा कुरा ग्यारेन्टी हाम्रो निर्वाचित स्थानीय तहले गर्नै पर्छ। यो गर्न सकिएन भने हामीले अरू जसुकै कुराकानी गरौँ, मूलभूत कुरा दिएको ठरिँदैन यो परिवर्तनबाट। नियमित हुनुपर्ने काम, नियमित कामहरूमा चाहिँ भनसुन गराउनु पर्यो भनेदेखि र घुस खुवाउनु पर्यो भने त्यो ठिक भएन। यो महत्त्वपूर्ण कुरा चाहिँ यसमा ध्यान जाओस्। तेस्रो कुरा चाहिँ यो भ्रष्टाचार, त्योसँग जोडिन्छ। भ्रष्टाचार र अनियमितताको कुनै गन्ध हाम्रो जनप्रतिनिधिहरूमा आउनु भएन। सुरुदेखि नै म स्वच्छ पारदर्शी ढङ्गले काम गर्छु भन्ने कुराको प्रतिबद्धता हुनु पर्यो र त्यसमा यताउता किनभने मान्छेको चिन्तन संस्कृतिकोले भौतिक वातावरणले जो प्रभावित पार्छ नि, क्रान्तिकारीहरूले चाहिँ क्रान्तिकारी चेतको आधारमा भौतिक वातावरणलाई फेर्ने भने हो। भौतिक वातावरण जस्तो छ त्यस्तै हुने हो भने क्रान्तिकारी सिद्धान्त बिना क्रान्ति हुँदैन भन्ने निष्कर्ष नै लागु हुँदैन। त्यसकारणले हामीले भौतिक परिवेशले हामीलाई बिगार्न सक्छ हैन। अघि हाम्रो चाहिँ के अरे हाम्रो स्वागत भाषण गर्ने मित्रले भन्नुभयो भने रूपचन्द्रको एउटा लिएर, रूपचन्द्रले अर्को कुरा पनि भन्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो मौका नपाएर बेइमान नभएको भाते त होइनौँ हामी। मौका पाएपछि हामी के गर्छौँ भन्ने कुरा चाहिँ विचारणीय छ। मौका नपाउँदाखेरि भ्रष्टाचारको विरोध गर्ने, अनियमितताको विरोध गर्ने, नातावादको विरोध गर्ने, कृपावादको विरोध गर्ने हैन। तर मौका पाएपछि आफूले त्यही गर्ने दिशातिर जो वातावरणले उत्प्रेरित गर्न सक्छ त्यसबाट आफूलाई बचाउन जरुरी छ। मैले तेस्रो कुरा यो ध्यानाकर्षण गर्न खोजेँ, स्वच्छता, पारदर्शिता र सरलता। चौथो कुरा, सबै जनप्रतिनिधिहरूले यो सरकारी कानुनमा र नियममा पनि छ कि छैन मलाई थाहा छैन, माथि चाहिँ छ, सबैले आफ्नो सम्पत्ति विवरण हैन सार्वजनिक गर्नुपर्छ। सरकारले 2 महिना भने चाहिँ हाम्रो पार्टीले 1 महिना भित्रैमा गरून्, निर्वाचन आफ्नो कार्यालयमा दर्ता गरेर सार्वजनिक गर्ने हैन। र हरेक 6 महिनामा वा 1 वर्षमा थप घट के छ त्यसको पनि सार्वजनिक गर्ने हुनु पर्यो सम्पत्ति विवरण। फेरि सम्पत्ति विवरण सार्वजनिक गर्दा यो त देखाउने हो अन्त कहाँ कहाँ पनि छ भन्ने कुरा सुन्न भएन। त्यो सुनेपछि त के अर्थ भयो? के अरे सोभियत रुसमा जो पतन भयो त्यहाँ चाहिँ व्यक्तिगत सम्पत्ति पछिल्लो अवस्थामा कसैको नाम पनि थिएन समाजवादी क्रान्ति सम्पन्न भइसकेपछि।
तर व्यक्तिगत सम्पत्ति कसैको नाममा दर्ता नहुने मात्रै व्यक्तिगत सम्पत्तिको मालिक नहुनु होइन रहेछ नि त। व्यक्तिगत सम्पत्ति त कति जम्मा गरे कति जम्मा गरेछ नोकरसाहरुले, तर उनीहरूको नाममा दर्ता थिएन। त्यसैले यो कुरामा पनि सबैको ध्यान जाओस्, म यो कुरा पनि अनुरोध गर्न चाहन्छु। त्यसैगरी कम्तीमा पनि हामीले यो आफ्नो सेवा र सुविधालाई न्यूनतम भन्दा न्यूनतम बनाउनु पर्यो हैन। अवांछित ढङ्गले त्यसलाई वृद्धि गर्ने दिशातिर जानु भएन, त्यस कुरामा ध्यान जाओस्। अर्को, अब यो चाहिँ कसरी हामी टेक्निकली मिलाउन सक्छौं, सामाजिक सुरक्षा भत्ता विशेषतः वृद्ध भत्ता जनताको पोल्टामै घर दैलोमा कसरी पुर्याउने भन्नेतिर एउटा एजेन्डा सबैले बनाउनु पर्यो। बुढाबुढी 90 वर्षको 95 वर्षको बुढाबुढीहरू पनि गाउँमा बोकाएर ब्याङ्क भएको ठाउँमा वृद्ध भत्ता लिन जाने स्थिति देखियो। यस्तो बेहाल त हुनु भएन। त्यसकारणले त्यसको निम्ति के गर्नुपर्छ, हामीले विधि मिलाएर संयोजन गरेर कमसेकम वृद्ध भत्ता चाहिँ, अरू पनि त्यो क्रममा भत्ताहरू चाहिँ घर दैलोमा पुर्याउन सकिन्छ भने धेरै राम्रो भयो, तर वृद्ध भत्ता चाहिँ घर दैलोमा पुर्याउनै पर्यो, त्यो कुरामा ध्यान जाओस्। विकासको सन्दर्भमा मैले अघि नै भने, त्यसकारणले म सैद्धान्तिक कुरामा चर्चा गर्न चाहन्न, तर विकासको बारेमा म के भन्न चाहन्छु भने सबैले एकीकृत विकास योजना बनाऊ 5 वर्षको, र त्यसले दिशा भिजन दूरदृष्टिको कोणबाट अझ अगाडि पनि जान सक्छ, तर सबैले इन्टिग्रेटेड डेभलपमेन्ट प्लान बनाऊ आफ्नो स्थानीय तहको। त्यसको निम्ति आफू नै पर्याप्त हुँदैन, आफ्नो पार्टी विज्ञहरू जस्तो हाम्रो पार्टीकै विज्ञहरू हुनुपर्छ भन्ने छैन। अलिकति वामपन्थी उन्मुख, अलिकति सामाजिक रूपान्तरण उन्मुख, समाजवाद उन्मुख विज्ञहरू कुन कुन विषयका कहाँ छन् उनीहरूलाई पनि लिएर हामीले चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट प्लान बनाउनु पर्यो, त्यो 5 वर्षको। त्यस पछाडि अर्को दुईटा कुरा चाहिँ यो मेरो विशेष जोड छ, मैले धेरैदेखि भने छु। अहिले नीति कार्यक्रम र बजेट बनाउने सङ्घीय सरकारको बारेमा पनि यो कुरा भनियो, अध्यक्ष र हामीले यो कुरामा जोड दियौँ। त्यो के हो भने दुईटा कुरा, स्वच्छ खानापानीको निम्ति माग्न नपरोस्, यस्तो स्थिति गर्न परेको खानेपानी नपाउने कुन बस्ती छ भनेर तपाईहरुले आह्वान गर्नु पर्यो। आफ्नो पार्टी संयन्त्र, आफ्नो निर्वाचित जनप्रतिनिधिहरूलाई त्यो चाहिँ माग गरेर जनतालाई आह्वान गरेर यहाँ चाहिँ अहिले पनि खानेपानी स्वच्छ पाएको छैन। त्यसमाथि पनि सबभन्दा पहिले अहिले सरकारको बजेटले पनि नीति कार्यक्रमले दलित बस्तीमा त खानेपानी पुर्याउनै पर्छ भन्ने कुरा घोषणा गरेको छ। त्यसैले खानेपानी चाहिँ त्यसको निम्ति पनि स्थानीय नेता वा माथिल्लो नेता धाउनु पर्ने, हाम्रो गाउँ बस्तीमा चाहिँ पानी नै छैन लौ न भन्नु पर्ने स्थिति अन्त गरिदिनु पर्यो। 1 वर्षमा सकिन्छ भने 1 वर्षमा, सकिन्न भने त्यो योजना निर्माण गर्न जति समय लाग्छ त्यति अवधिसम्ममा एक घर एक धारा चाहिँ पुर्याउने, त्यसको निम्ति बिन्ती गर्नुपर्ने, निवेदन हाल्नुपर्ने, चाकरी गर्नुपर्ने हुनु भएन। खानेपानी कहाँ छैन भनेर डिमान्ड गर्ने, माग गर्ने, खानेपानीलाई पहिलो प्राथमिकता दिने, सबैको घरमा धारा पुर्याउने, त्यसको अवधि चाहिँ न्यूनतममा योजना अलि ठुलै छ 1-2 वर्ष 2-3 वर्ष लाग्छ भने त्यो योजनाले माग गर्ने अवधिसम्म होस्, तर होइन भने तत्काल पहिलो काम चाहिँ खानेपानीलाई दिने र दोस्रो सबैको घरमा बिजुली पुर्याउने। खानेपानी र बिजुली सबै ठाउँ पुगोस्, त्यो कुरामा सबैको ध्यान जानु पर्यो। दोस्रो, तेस्रो विकासको कुराकानी गर्दाखेरि अहिले शिक्षा, स्वास्थ्य, कृषिको रूपान्तरण, उत्पादन रोजगारी, पूर्वाधार विकास, पर्यटन, ऐतिहासिक वस्तु र थलोहरूको संरक्षण र संस्कृतिको संरक्षणमा ध्यान दिउँ। अरू कुरा हामीले भन्दै आइरहेका छौँ। म शिक्षाको बारेमा र स्वास्थ्यको बारेमा भन्न चाहन्छु। विशेषतः हाम्रो तलदेखि माथिसम्म शिक्षालाई ध्यान पुगेको छैन। अहिले पनि हामीले
बजेट बनाउन सकेनौँ सङ्घीय बजेटमा पनि। जति छ त्यति भयो, गत वर्षको जति छ त्यति भयो। मतलब अरू उत्पादनमा हामीले लगानी गर्ने, तर 20 वर्ष जो एउटा व्यक्ति जुन क्षेत्रमा जान्छ त्यसमा चाहिँ हामीले लगानी बढाउँदैनौँ भने देश बन्दैन। 20 वर्ष एउटा मान्छे 4 वर्षदेखि हैन 25 वर्षसम्म ऊ विद्यार्थी हुन्छ, अनि त्यसमा लगानी गर्ने कुरामा कन्जुसाइ गरेर अन्तको बजेट छैन, अन्त लगाउनु पर्यो भने बाटो काटे हुन्छ, बरु बिजुलीको एउटा योजना काटे हुन्छ, बरु ठुल्ठुलो योजना, बत्ती त घर घरमा पुर्याउनु पर्यो। त्यसबाहेक शिक्षाको क्षेत्रमा बढीभन्दा बढी हामीले बजेट विन्यास गर्नुपर्छ। शिक्षालाई कायापलट नगरिकन समाज रूपान्तरणको प्रक्रिया अगाडि बढ्न सक्दैन। यो कुरामा ध्यान दिनु। शिक्षामा के गर्ने ठोस रूपमा छलफल गरौँला, तर शिक्षामा हामीले ध्यान दिनु। उत्पादनको सबभन्दा मुख्य थलो नै शिक्षा हो। एउटा मान्छेलाई पुस्तालाई 20 वर्षसम्म एक ठाउँमा राख्छौँ शिक्षाको लागि भनेर त्यहाँ चाहिँ लगानी गर्दैनौँ। त्यो खाली हामीले चाहिँ सार्वजनिक संस्था मतलब सामुदायिक विद्यालयहरूमा पनि बोर्डिङ स्कुल जस्तै गुणस्तरीय शिक्षा दिने भनेको पनि त्यो एउटा अर्थमा मात्रै सीमितीकरण छ, त्यो गलत छ। त्यो के छ भने बोर्डिङ स्कुलको जस्तै परीक्षामा राम्रो नम्बर ल्याउने, अङ्क धेरै ल्याउने भन्नेमा सीमित छ, त्यो अवधारणै गलत हो। माने शिक्षाले त कमसेकम पहिला जीवनको शिक्षा दिनु पर्यो। लाइफको शिक्षा निम्ति शिक्षा हो कि जीविकोपार्जनको निम्ति शिक्षा हो? लाइफ अन्तर्गत जीविकोपार्जन पर्नुपर्छ। जीवन दृष्टिबिन्दु नदिने तर जीविकोपार्जन मात्रै सीमित गर्ने चाहिँ म्यानुअल दास बनाउन खोज्दैछौँ हामी शिक्षा मार्फत, भोकेसनल एजुकेसन वा अरू केहीको नाममा। जीवन दृष्टिकोण देखेर जीवनको शिक्षा दिनु पर्यो, त्यसपछि त्यसको पूरक अङ्गको रूपमा जीविकोपार्जन पनि गरेर खाने शिक्षा चाहियो। त्यो सँगसँगै ऊ देशभक्त नागरिक होस् र त्यसले चाहिँ राष्ट्रको निम्ति चाहिँ गरिबी निवारण गरेर समृद्धि गर्ने ह्युमन रिसोर्स पनि पर्यो। 4वटा लक्ष्य हुन्छ शिक्षाको। पहिलो लक्ष्य त जीवन शिक्षा हो नि। हाम्रो जीवन शिक्षा छोडिदिने, देशभक्त नागरिक बनाउनु पनि छोडिदिने। हामीले अधिकतम अहिले भएन भनेर गर्न खोजेको के छ भने जीविकोपार्जन गर्ने ठाउँमा पुर्याइदिनु पर्यो क्या भन्छ। त्यति हो शिक्षाको उद्देश्य। त्यही टोटल शिक्षा सम्बन्धी अवधारणा गलत छ, फन्डिङ गलत छ हैन। हामीले हाम्रो पार्टीले गरेर देखाउनुपर्छ। शिक्षा फेरौँ। शिक्षा फेरेपछि अरू क्षेत्रमा फेर्ने प्रक्रिया सुरुवात हुन्छ। अर्को स्वास्थ्यमा हामीले के गर्न खोज्दैछौँ भने हाम्रो अहिलेसम्मको परम्परागत कुरा, बिरामी हो उपचार गर्न हामी केही खर्च गर्छौँ, हस्पिटल बनाइदिन्छौँ, डाक्टर केही उत्पादन गर्छौँ, औषधि केही दिन्छौँ। बिरामी नै नहुने पब्लिक हेल्थको दिशातिर हाम्रो ध्यान छैन। हाम्रो जीवनशैली, आहार विहार, खानपानले ट्रमा एक्सिडेन्ट भएर वा त्यस्तै कारणले हुने उपचार गर्नुपर्ने स्थिति बाहेक र जेनेटिक आफ्नो आनुवंशिक केही बाहेक 50% भन्दा बढी रोगहरू चाहिँ आफ्नो जीवनशैलीको कारणले, आहार विहारका कारणले, खानेपानीहरूको कारणले उत्पन्न हुन्छ। रोग कम गर्नतिर नलाग्ने, रोग प्रदूषण बढाइदिने, खानेपानी स्वच्छ नदिने, जीवनशैली पुरै चाहिँ अर्को ढङ्गको बनाउने, रोग चाहिँ लागे गर्ने, त्यसको निम्ति उपचार खर्च चाहिँ बढाइदिने। उपचार खर्च गर्न सक्दैन जनताले, अलिकति बढाएर कहाँ हुन्छ? अनि नयाँ ढङ्गले एप्रोच गर्नु पर्यो। पब्लिक हेल्थ र जीवनको कार्यशैलीलाई फेर्ने, आहार विहारमा जाने, प्रिभेन्टिभ मेथड्स अपनाउने खर्च त्यहाँ गरौँ न। अहिले उपचारात्मक यो जो खर्च गरिरहेका छौँ त्यसको 10% 15% मात्रै हामीले अर्को दिशातिर खर्च गऱ्यौँ भने हाम्रो चिकित्सा क्षेत्रको 50% बजेट घटाउन सकिन्छ र समाजलाई अर्को बनाउन सकिन्छ। हामी त्यहाँतिर जाँदैनौँ। हामीले आफ्नो ठाउँमा विज्ञहरू पनि लगेर, पब्लिक हेल्थ एक्सपर्टहरू लगेर हैन, योगका प्रशिक्षकहरू लगेर, ध्यानका प्रशिक्षकहरू लगेर, हैन, हामी चाहिँ न्युट्रिसनका प्रशिक्षकहरू लगेर हामी भन्छौँ नि हाम्रो चाहिँ कोदो कुअन्न भन्थ्यौँ। अहिले विज्ञानले प्रमाणित गर्यो, अनुसन्धानले प्रमाणित गर्यो बेस्ट न्युट्रिएन्ट मध्ये पर्छ कोदो। माने यस्तो थुप्रै कुराहरू छन् हैन। त्यसकारण यो शिक्षा र स्वास्थ्यमा चाहिँ फन्डामेन्टली नयाँ ढङ्गले जानुपर्छ। त्यो कुरामा सबैको ध्यान जाओस्
भन्ने म चाहन्छु। अघि विकासको अवधारणाको बारेमा मैले भनि नै हालेँ। त्यस्तै मैले सकेँ। अब यो हामीले अर्को चाहिँ पर्यावरणको रक्षा विकासको कुराकानी गर्दाखेरि एकदम ध्यान दिनुपर्छ हैन। हरित विकासको दिशातिर जानुपर्छ। जताततै डोजर लगाइदिएको छ। भोट हामीले पनि भोट कहाँबाट आउँछ बाटो ल्याइदिए भनेको छ भने डोजर ठेल्दियो हैन। भल बगिरहेछ, हिउँदमा चाहिँ उनै छ के अरे धुलै धुलो, अरू बेलामा बाढी जाने छ, हिलो हुनेवाला छ हैन, प्रकृति नष्ट हुनेवाला छ। यो दिशातिर पनि हाम्रो ध्यान जानु पर्यो र चाहिँ हामीले पर्यावरणको रक्षा र हरित विकासको अवधारणामा जानु पर्यो। अर्को 8औं चिजमा के भन्छ, जननीति लागू गरौँ है। हामी नै श्रेष्ठ छौँ। जनताले एकचोटि भोट दिइहाल्यो, 5 वर्षमा दिन्थ्यो दिइहाल्यो, निर्वाचित गरिसक्यो, हामी सर्वज्ञता अनि विकास योजना निर्माण गर्न पनि जननीति लागू गर्न पनि नपर्ने भन्ने सोच्नु हुँदैन। जननीति लागू गर्न पर्छ। हामीले जनतासँग सोधेर बुझेर जनतासँग सुझावहरू लिएर काम गर्ने जननीति लागू गर्नै पर्छ र त्यसको निम्ति सार्वजनिक सुनवाई कार्यक्रमलाई अनिवार्य बनाऊ। सार्वजनिक सुनवाई कार्यक्रम अनिवार्य बनाऊ। त्यसले हामीलाई धेरै कुरामा मद्दत गर्न सक्छ र जनतासँगको अरू नियमित अन्तर्क्रियाको कार्यक्रम योजना निर्माण गर्दा होस्, त्यसको कार्यान्वयन गर्दा होस्। अनि यो उपभोक्ता समितिको कुरा छ। यो उपभोक्ता समितिको कुराकानी गर्दा जनतालाई संलग्न गराएर सहभागितामूलक विकास गर्नु ठिक छ, तर उपभोक्ता समिति बनाउने भने चाहिँ अलिकति यसो त्यहाँबाट केही गर्न पाइन्छ भन्ने मानसिकताबाट मुक्त गराउनु। त्यहाँ कडा हुनु पर्यो। विकासको बजेटबाट केही यताउता गरेर हामीलाई सहयोग हुन्छ नि त सङ्गठनलाई भन्ने सोच्नु यो अपराध। त्यहाँतिर जानु हुँदैन। त्यो बारेमा पनि अलिकति ध्यान जाओस्। अर्को चाहिँ हाम्रो कार्यालयको प्रयोग र आपूर्ति व्यवस्थामा चाहिँ गुणस्तरीय प्रडक्ट छ भने नेपालमै बनेकोलाई, अहिलेको बजेटले पनि त्यसलाई प्राथमिकता दिएको छ, नेपालमै बनेकोलाई चाहिँ प्रयोग गर्न हामीले प्राथमिकता दियौँ। कार्यालयमा र आफ्नो विकास निर्माणको आपूर्तिमा, आफ्नो अरू सरकारी कामकाजका आपूर्ति व्यवस्थाका निम्ति नेपाललाई बनेका चिजहरूलाई अब खतमै छ, गुणस्तरीय छैन भने त के लागेन। न्यूनतम गुणस्तरीय छ भने चाहिँ त्यसलाई प्रयोग गर्न अलिकति ध्यान दिउँ। यहाँ प्रशिक्षण नै छ, डिजिटलाइजेसनको प्रक्रिया है, जनताको सूचनाको हकलाई ग्यारेन्टी गर्ने र हाम्रो कार्य सम्पादन प्रक्रिया चाहिँ डिजिटलाइजेसनको प्रक्रियामा जाने कुरामा अलि मेहनत गर्नु पर्यो। र अर्को कुरा चाहिँ हामीलाई मत दिने नदिने सबै हाम्रा जनता हुन्। सबै जनताको लागि सेवा सुविधा दिने काममा हामीले भेदभाव रहित ढङ्गले काम गर्नुपर्छ। त्यसो गर्दाखेरि हामीले सङ्गठन पनि यो पार्टी पो यस्तो रहेछ भनेर त्यही बनाउन सक्छौँ। हामीलाई भोट दिनलाई मात्रै गर्यो होइन, काङ्ग्रेस त्यसो गर्ला, एमाले त्यसो गर्ला, अरू पार्टीले त्यसो गर्दा हामी चाहिँ सबै जनताको सेवा गर्छौँ भनेर अरू हाम्रो सङ्गठनमा आबद्ध नभएकाहरू वा यसपल्ट हामीलाई भोट नदिएकाहरूलाई पनि हामीले गोलबन्द गर्ने साथीतिर जानुपर्छ। र अन्तिम कुरा म के भन्न चाहन्छु भने पार्टी पार्टी र पार्टी, यो देश र जनताको कुरा गरेँ मैले। सबै देश र जनताका निम्ति यो काम गर्नका निम्ति हामीले पार्टीको मार्गदर्शनमा काम गर्नुपर्छ। त्यसको निम्ति पार्टीको मार्गदर्शन संयन्त्र त्यहाँ बनाइन्छ हरेक तहमा। त्यो संयन्त्रको मार्गदर्शन लिएर त्योसँग सल्लाह गरेर मात्रै हामीले अरू कामहरू गर्नुपर्छ। यहाँ दुईवटा समस्या देखिरहेको छु मैले। एउटा चाहिँ सल्लाह गरेन निर्वाचितहरूले भन्ने चाहिँ के देखाएको छु नेताहरूले भन्ने, पार्टीका नेताहरूले त्यो नियुक्ति सुक्तिमा छ नि अथवा ठेकापट्टाहरूमा होइन, त्यो चाहिँ आफूले गर्यो भन्ने। मार्गदर्शन दिने भने त मूलभूत रूपमा त्यो होइन नि, त्यो पनि हो। मार्गदर्शन त हरेक इन्टिग्रेटेड प्लान बनाउन मार्गदर्शन गर्ने, कुन कुन बजेटलाई कसरी विन्यास गर्न मार्गदर्शन गर्ने, कसरी त्यहाँ उत्पादन रोजगारीसँग जोड्न सकिन्छ, कसरी विकासको नयाँ मोडल बनाउन सकिन्छ, त्यहाँ समग्रमा मार्गदर्शन गर्नु पर्यो नि। मार्गदर्शन भने एक कर्मचारी नियुक्ति गर्ने वा अरू केहीमा नियुक्ति गर्ने हामीलाई सोधेनौँ भनेर उपेक्षा गर्यो भन्ने कुरा मात्रै ठिक छैन एउटा। अर्कोतिर चाहिँ निर्वाचितहरूले पनि पार्टीका नेताहरूले भन्छन् भने यसो नियुक्ति सुक्तिमा चाहिँ सोधिदिने, अरू चाहिँ जे मन लाग्छ त्यही गर्ने, यो कुरा ठिक छैन। यसलाई हामीलाई ध्वंस पार्छ। त्यस कारण पार्टीलाई केन्द्रबिन्दुमा राखेर पार्टीको मार्गदर्शन सम्बन्धित तहमा बनाइने संयन्त्रसँग छलफल गरेर काम गर्ने प्रक्रिया अगाडि बढाउनुहोस्। त्यसो भयो भने हामी चाहिँ गुणस्तरीय काम गर्न सक्छौँ
र हामी अहिले समाजवाद उन्मुख समृद्धिको काममा योगदान गर्दै समाजवादको बाटोमा लम्कन सक्छौँ। यति भन्दै म बिदा हुन्छु। बालसला।